नमस्कार दर्शक महानुभाव, आज हामी एमबीएस एमबीए लेभलको बिजनेस इन्भाइरोमेन्टको अध्ययनमा जोड्दैछौँ। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी मुख्य गरी बिजनेस इन्भाइरोमेन्टको अध्ययनको पहिलो च्याप्टरबाट चाहिँ हामी अध्ययन गर्न सुरु गर्दैछौँ। हाम्रो च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। यो हामी इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल 40 फेजमा रहेको हो। एकचोटि हामी त्यो हेर्नेछौँ, सरसरी रूपमा अध्ययन गर्नेछौँ। तपाईँले पनि बुक लिएर पढ्नु भने अझै सजिलो होला, नत्र भए तपाईँले टिप्न पनि सक्नुहुन्छ। यो क्वेसन एक किसिम एमबिएस तहको लागि यो भिबिआई क्वेसन पनि हो, इम्पोर्टेन्ट क्वेसन पनि हो। हामी यो अध्ययन गर्न लागिरहेका छौँ। मूल रूपमा बिजनेस इन्भाइरोमेन्ट को अध्ययन गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण मानिन्छ। च्याप्टर 1 बाट विश्वव्यापी रूपमा परिवर्तन भइरहेको यो तीव्र गतिको सूचना प्रविधिको विकासले चाहिँ नेपालमा चाहिँ व्यावसायिक क्षेत्रहरूमा धेरै विकासका गतिहरूमा अगाडि बढिरहेको छ। धेरै परिवर्तन भएको छ नेपालको व्यावसायिक क्षेत्र। नेपालको व्यावसायिक वातावरणमा सामाजिक सांस्कृतिक क्षेत्र सँगसँगै प्राविधिक क्षेत्रहरू, आर्थिक कानुनी क्षेत्रहरूमा चाहिँ विश्वव्यापी रूपमा परिवर्तन भइरहेको छ। यसै सन्दर्भको कुराहरू जोडिएको छ। सँगसँगै WTO का कुराहरू, सदस्य राष्ट्र हाम्रो नेपाल चाहिँ 2004 अप्रिल 23 मा भइसकेपछि नेपालमा चाहिँ ग्लोबलाइजेसनको प्रभाव सँगसँगै विश्वव्यापीकरणको प्रवेश सँगसँगै चाहिँ नेपालको उद्योग क्षेत्रमा चाहिँ विकास भएको छ, जसले चाहिँ धेरै परिवर्तनहरू ल्याएको छ। त्यसका प्रभावहरूलाई चाहिँ हामी इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल भनेर भन्दछौँ। त्यसको टपिक वाइज जाँदाखेरि चाहिँ पहिलो रहेको छ, यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले, खुल्ला बजार अर्थतन्त्रको उदय, इमर्जेन्सी अफ ओपन मार्केट इकोनोमी। यसरी खुल्ला बजार अर्थतन्त्रको विकास भइसकेपछि चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ धेरै व्यावसायिक रूपमा विकास भएको छ। खुल्ला अर्थतन्त्रले चाहिँ नेपालको एकाधिकारात्मक बजार थियो जुन चाहिँ, त्यसलाई चाहिँ खुल्ला रूपमा भङ्ग गरिदिएको छ अनि त्यसले चाहिँ पर्फेक्ट कम्पिटिसन जस्तै गरी नेपालमा चाहिँ कम्पिटिटरहरूलाई बढाएको छ। यसले खुल्ला बजार अर्थतन्त्रले चाहिँ इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपालमा कार्य गरेको छ भनेर यो पहिलो रूपमा लेख्न सक्छौँ। त्यसैगरी हामीले दोस्रो रूपमा हामीले लेख्न सक्छौँ कि निजी क्षेत्रको बढ्दो भूमिका, इन्क्रिजिङ रोल अफ प्राइभेट सेक्टर। यसरी निजी क्षेत्रहरूको पनि उदय भएको छ भन्ने कुराले पनि नेपालको व्यावसायिक क्षेत्रहरूको वृद्धि विकास गराएको छ। निजी क्षेत्रहरूको विकास भएको छ नेपालमा चाहिँ। निजी क्षेत्र भन्नाले चाहिँ निजी क्षेत्रहरूको लगानी चाहिँ जलविद्युतका क्षेत्रहरूमा, हाइड्रो पावरहरूका क्षेत्रमा, सँगसँगै विद्यालयहरू, विश्वविद्यालयहरूमा पनि लगानी गर्न थालेका छन्। हस्पिटलतिर प्राइभेट सेक्टरहरूले लगानी गर्न थालेका छन्। सँगसँगै नेपालको टेलिकमहरू, हेल्थ एन्ड एजुकेसनका सेक्टरहरूमा पनि प्राइभेट सेक्टरहरूले थुप्रै लगानी गरेका छन् नेपालमा। त्यसले गर्दाखेरि पनि नेपालको इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपाललाई चाहिँ प्रभाव पारेको छ। त्यसै गरी अर्को रहेको छ टपिक नम्बर 3 मा रहेको छ, पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी भनेको छ। प्राइभेट सेक्टर इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टका क्षेत्रमा पनि प्राइभेट सेक्टरहरूले चाहिँ एकदमै धेरै लगानी गरेका छन्। जस्तो कि पूर्वाधार विकासका क्षेत्रहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका क्षेत्र भन्दाखेरि चाहिँ विभिन्न किसिमका सडकहरू निर्माण गर्ने कुराहरूमा, जलविद्युतहरूका क्षेत्रमा, स्वास्थ्य शिक्षाका क्षेत्रहरूमा धेरैभन्दा धेरै प्राइभेट सेक्टरहरूको वर्चस्व हुन थालेको छ नेपालमा। त्यसले गर्दा पनि नेपालको व्यावसायिक क्षेत्रमा उदयमान परिवर्तन भएको छ। त्यसै गरी अर्को 4 नम्बर टपिक रहेको छ, 4 नम्बरमा रहेको छ, बहुराष्ट्रिय कम्पनीको उदय, इमर्जेन्सी अफ मल्टिनेसनल कम्पनीज। मल्टिनेसनल कम्पनीहरूमा वृद्धि भएको छ। मल्टिनेसनल कम्पनीहरू चाहिँ नेपालमा आउन थालेका छन्। यी मल्टिनेसनल कम्पनीहरू आए सँगसँगै चाहिँ नेपालमा धेरैभन्दा धेरै लगानीका स्रोतहरू जुट्न थालेका छन्। यसले चाहिँ ग्लोबलाइजेसनको कन्सेप्ट अनुसार WTO को स्थापना भइसकेपछि चाहिँ मल्टिनेसनल कम्पनीहरू आए पछाडि चाहिँ नेपालमा चाहिँ धेरैभन्दा धेरै ब्याङ्किङ, वित्तीय क्षेत्रहरू, यो फाइनेन्सियल सेक्टरहरूका क्षेत्रहरू चाहिँ, अनि त्यसै गरी
पेय पदार्थहरू, उत्पादनमूलक उद्योगहरू, होटलहरूमा, अनि त्यसै गरी टेलिकमका क्षेत्रहरू, सञ्चारका क्षेत्र, दूरसञ्चारका क्षेत्रहरूमा पनि मल्टिनेसनल कम्पनीजहरू चाहिँ धेरैभन्दा धेरै आएको पाइन्छ। त्यसै गरी अर्को 5 नम्बरमा छ हाम्रो इमर्जिङ च्यालेन्जेस अफ बिजनेस इन्भाइरोमेन्ट इन नेपालमा चाहिँ 5 नम्बरमा रहेको छ सूचना प्रविधिको विकास, डेभलपमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी। अब इन्फर्मेसन टेक्नोलोजीको विकास सँगसँगै चाहिँ नेपालको बिजनेस सेक्टरमा धेरै परिवर्तन आएको छ। सूचना प्रविधिले कम्प्युटर, इमेल, इन्टरनेट, इ कमर्स आदिलाई चाहिँ बढोत्तरी दिएको छ। यो विकास सँगसँगै चाहिँ नेपालमा धेरैभन्दा धेरै सूचना प्रविधिको प्रयोग सँगसँगै नेपालको बिजनेस क्षेत्र चाहिँ अलिकति वृद्धि भएर गएको देखिन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ उपभोक्तावादको उदय। यो उपभोक्तावादको उदय कस्तो कि भन्देखि अब उपभोक्ताले रोजाइएका वस्तु तथा सेवा चाहिँ बिक्री वितरण गरिएको खण्डमा चाहिँ धेरैभन्दा धेरै बिक्री हुने कारणले गर्दाखेरि चाहिँ उपभोक्तावादको उदय भएको छ। कन्ज्युमर आर किङ भन्ने कुरा चाहिँ यहाँ आएर मिलेको छ, जसले गर्दाखेरि चाहिँ नेपालको व्यावसायिक क्षेत्रहरूमा धेरैभन्दा धेरै इमर्जिङ च्यालेन्जेस गराएको छ। यसले चाहिँ नेपालको व्यावसायिक क्षेत्रहरूलाई उपभोक्ता केन्द्रित बनाएको छ। उपभोक्ता हकहितको कुराहरू, उपभोक्ताले रुचाइएका वस्तु तथा सेवाहरू दिनुपर्ने रहेछ भन्ने कुरालाई चाहिँ देखाएको छ। त्यसै गरी अर्को रहेको छ इमर्जिङ च्यालेन्जेस अफ बिजनेस इन्भाइरोमेन्ट, सेवा क्षेत्रको वृद्धि, ग्रोथ अफ सर्भिस सेक्टर। सेवा क्षेत्रको वृद्धि भएको छ, जस्तो कि अब विभिन्न किसिमका सेवामूलक क्षेत्रहरूमा नेपाली व्यवसायीहरू, नेपालमा व्यवसाय गर्ने मानिसहरूले चाहिँ सेवा क्षेत्रलाई प्राथमिकतामा राख्न थालेका छन्। आजभोलि चाहिँ विश्वविद्यालय, स्कुलहरू, हस्पिटलहरू, सिनेमा हलहरूमा अनि विभिन्न किसिमका अब फन पार्कहरूमा, विभिन्न किसिमका यस्ता कुराहरूमा चाहिँ नेपालीहरूले पनि लगानी गर्न थालेका छन्। नेपालमा व्यवसायहरू गर्नेले पनि लगानी गर्न थालेका छन्। यसले गर्दाखेरि चाहिँ सेवा क्षेत्र, सेवामूलक भनेको चाहिँ अब ब्याङ्किङ क्षेत्रहरू पनि भयो होइन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनका क्षेत्रहरूमा पनि धेरैभन्दा धेरै लगानी गर्न थालेका छन्। त्यसै गरी अर्को इमर्जिङ च्यालेन्जेस अफ बिजनेस इन्भाइरोमेन्ट रहेको छ सामाजिक सांस्कृतिक मूल्यमा परिवर्तन। अब विभिन्न किसिमका मूल्य मान्यताहरूमा पनि धेरैभन्दा धेरै परिवर्तन गरेको छ, जस्तो कि अब विभिन्न किसिमका फेसनेबल लाइफस्टाइलहरूमा चेन्ज आएको छ। अब विभिन्न किसिमका मान्छेहरूले चाहिँ अब पारिवारिक संरचनाहरू पनि अब फरक हुन थालेको छ। न्युक्लियर फ्यामिलीहरू बनाउन थालेका छन्। अब सानो परिवारै सुखी परिवार हो भन्नेतिर मान्छेहरू लागेका छन्, जसले गर्दाखेरि चाहिँ पूर्ण रूपमा सामाजिक सांस्कृतिक मूल्यमा परिवर्तनले पनि नेपालको बिजनेस सेक्टरलाई चाहिँ परिवर्तन गरेको छ। त्यसै गरी अर्को रहेको छ ग्राहक सचेतनामा वृद्धि। ग्राहकहरूको चेतनामा पनि वृद्धि हुन थालेको छ, जसले गर्दाखेरि चाहिँ नेपाली ग्राहकहरू चाहिँ सचेत भएका छन्। उनीहरू ब्रान्डप्रति सजग भएका छन्। ब्रान्डहरू, लेभलहरू हेर्ने, डेट एक्सपायर भएको छ कि छैन उहाँहरूले हेर्ने खालकोतिर लाग्नु भएको छ, जसले गर्दाखेरि चाहिँ नेपालको बिजनेस क्षेत्र अझ विकसित हुँदै गएको छ। त्यसै गरी 10 नम्बरमा रहेको छ दक्ष जनशक्ति विविधता, जनशक्ति विविधता, वर्कफोर्स डाइभर्सिटी। यसले पनि नेपालको व्यावसायिक क्षेत्रलाई के हदसम्म प्रभाव पारेको छ। दक्ष जनशक्तिमा हुने विविधता, जस्तो कि अब जनशक्तिमा चाहिँ विविधता देख्न थालिएको छ। एउटै जाति धर्महरूमा रहने विविधता, अब पुरुषले भन्दा महिलाले काम गर्न सक्दैन भन्ने खालका सङ्कीर्ण मानसिकताहरू अब हटेका छन्। अब वर्तमान समयमा नेपालको सङ्गठनहरूमा चाहिँ जनशक्ति विविधता चाहिँ वास्तविक बनेको छ। भाषा, संस्कृतिहरू कुनै पनि धरातलमा नरहिकन मान्छेले चाहिँ यस्ता खालका विविधताहरूमा फरक पारेको छ। यसले चाहिँ गर्दाखेरि चाहिँ नेपाली व्यावसायिक सङ्गठनहरूलाई ठुलो प्रभाव पारेको देखिन्छ। त्यसै गरी अनलाइन व्यवसायको उदय, राइज इन अनलाइन बिजनेस। अनलाइन बिजनेसहरूमा चाहिँ वृद्धि भएको छ। अनलाइन रूपमा ट्रेडिङ गर्ने कुरा चाहिँ अहिले चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ धेरैभन्दा धेरै वृद्धि भएको छ। सूचना प्रविधिको ज्ञान लिन थालेका छन् नेपाली व्यवसायीहरू। यी बिजनेसहरूको कन्सेप्टहरूतर्फ मान्छेहरू लाग्न थालेका छन्।
जसले गर्दाखेरि चाहिँ नेपालको व्यावसायिक क्षेत्रमा चाहिँ के हदसम्म परिवर्तन आएको छ। त्यसै गरी अन्तिम रहेको छ सामाजिक मिडियाको प्रयोग, युज अफ सोसल मिडिया। अब सोसल मिडियाहरूको प्रयोगले पनि नेपालको आजभोलिको व्यावसायिक जगतलाई चाहिँ परिवर्तनशील बनाएको छ। फेसबुक, ट्विटरहरू, इन्स्टाग्रामहरू, भाइबरहरू, वाट्सएपहरूमा चाहिँ घन्टौँ बिताउने हुनाले चाहिँ नेपाली व्यवसायीहरू चाहिँ उहाँहरू बिताउन थाल्नु भएकोले चाहिँ यस्तो कारणले गर्दाखेरि चाहिँ सूचनामा नेपालीहरूको पहुँच वृद्धि भएको छ, जसले चाहिँ विज्ञापनको लोकप्रिय माध्यमका रूपमा कार्य गरेको छ, जसले गर्दाखेरि चाहिँ नेपालको बिजनेस इन्भाइरोमेन्टमा चाहिँ धेरैभन्दा धेरै ठुलो प्रभाव परेको छ। यसरी इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल भनेर चाहिँ सोध्यो भने यो सोध्ने खालको क्वेसन पनि हो, VBI क्वेसन च्याप्टर 1बाट मैले राखेको थिएँ। बिजनेस इन्भाइरोमेन्ट नेपाली मिडियम, इङ्ग्लिस मिडियम पढ्नुहुने सबै साथीहरूले चाहिँ यसरी राम्ररी अब यसलाई चाहिँ बुझेर लेख्न सक्नुभयो भने धेरैभन्दा धेरै हेल्पफुल हुन्छ। बिजनेस इन्भाइरोमेन्टको यो आजको पढाइबाट हामी बिदा हुन चाहन्छौँ। अनि हेरेर साथ दिनुभयो हाम्रो यो च्यानललाई, रमाइलो अनलाइन मिडियालाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ तपाईँले साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।